नमस्कार। विश्वविद्यालय अनुदान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो उच्च शिक्षाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वविद्यालय अनुदान आयोग अन्तर्गत रहेको अनुगमन तथा मूल्याङ्कन महाशाखाले वर्षेनी देशभर रहेका उच्च शैक्षिक संस्थाहरूको अनुगमन गर्दै आइरहेको छ। यसै क्रममा महाशाखाले ती उच्च शैक्षिक संस्थाहरूलाई विभिन्न किसिमका अनुदान पनि दिँदै आइरहेको छ। आजको यो प्रस्तुतिमा हामी यही विषयमाथि केन्द्रित हुनेछौँ। नेपालमा अनुमति प्राप्त 11 विश्वविद्यालयबाट सम्बन्धन प्राप्त र आङ्गिक गरी 1400 बढी उच्च शैक्षिक संस्थाहरू रहेका छन्, जसले लाखौँ विद्यार्थीहरूलाई मानविकी, व्यवस्थापन, विज्ञान तथा प्रविधि, कृषि लगायत विभिन्न विषयमा अध्ययन अध्यापन गराउँदै आइरहेको छ। उच्च शिक्षा नै देश विकासको मूल आधार हो। उच्च शिक्षा जसले बजारोन्मुख, सीपमूलक र दक्ष जनशक्ति विकास गर्दछ, त्यसैले पनि उच्च शिक्षा गुणस्तरीय हुन जरुरी छ। यसमा उच्च शैक्षिक संस्था, विद्यार्थी, अभिभावक, सम्बन्धित मन्त्रालय र अन्य निकायहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। उच्च शिक्षाको गुणस्तरलाई उच्च बनाउन, समय सापेक्ष परिवर्तन ल्याउन र विश्वमा शैक्षिक प्रतिस्पर्धीहरू विकास गर्न विश्वविद्यालय अनुदान आयोगले विभिन्न समयमा उच्च शैक्षिक संस्थाहरूको अनुगमन गर्दै आइरहेको छ। यसका लागि आयोगमा अनुगमन तथा मूल्याङ्कन महाशाखा गठन गरिएको छ। विश्वविद्यालय अनुदान आयोगको अनुगमन तथा मूल्याङ्कन महाशाखाले मूलत यसले चाहिँ नेपालमा रहेका सम्पूर्ण होइन उच्च शैक्षिक संस्थाहरूकोलाई चाहिँ अनुगमन गर्ने, त्यसबाट निस्किएका चाहिँ निष्कर्षहरूलाई चाहिँ कसरी चाहिँ अझै राम्रो बनाउन सकिन्छ भनेर चाहिँ त्यस किसिमले चाहिँ त्यसलाई चाहिँ फिडब्याक गर्ने र सँगसँगै चाहिँ अब कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ सम्पूर्ण संस्थाहरूको चाहिँ सबलीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा सुझाव दिन्छ, एउटा मूलत काम। दोस्रो चाहिँ यसले चाहिँ मन्त्रालय लगायत शिक्षा मन्त्रालय लगायत अन्य मन्त्रालयहरूलाई पनि चाहिने रिपोर्टिङ पनि गर्ने काम गर्छ र तेस्रो चाहिँ सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरूलाई दिने अनुदानलाई चाहिँ वितरण गर्ने काम पनि यसले गर्छ। महाशाखाले उच्च शैक्षिक संस्थाहरूको भौतिक संरचना, मानव संसाधन, विद्यार्थी उत्तीर्ण संख्या, शैक्षिक तालिका कार्यान्वयन जस्ता विभिन्न विषयमा अनुगमन गर्ने गरेको छ। यसरी अनुगमनका क्रममा देखिएका समस्या र निष्कर्ष सहितको प्रतिवेदन निर्माण गरी उच्च शैक्षिक संस्था समेतलाई जानकारी गराई संस्थाको गुणस्तर अभिवृद्धिका लागि योजना निर्माण गर्ने गर्दछ। हामीले चाहिँ एनुअल मोनिटरिङ प्लान बनाउँछौँ, त्यस सँगसँगै चाहिँ बसेर चाहिँ हामीले एनुअल मोनिटरिङ प्लानलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ फर्म्याट डेभलप गर्छौँ। त्यसपछि त्यसको चाहिँ अनुगमन मोनिटरिङ टेम्प्लेट भन्छौँ हामी, त्यसलाई टेम्प्लेट गर्छौँ। सबै इन्डिकेटर बेस्ड छ हाम्रो होइन, सबै इन्डिकेटर बेस्ड भइसकेपछि त्यसपछि चाहिँ अनि अनुगमन प्लान बनिसकेपछि त्यसलाई चाहिँ युजिसीले इन्डोर्स गर्छ र युजिसीले इन्डोर्स गरिसकेपछि त्यसलाई चाहिँ अनि हामी अनुगमनमा जान्छौँ र यो आर्थिक वर्षमा चाहिँ कोभिडको कारणले गर्दाखेरि हामी अनुगमन जान सकिएन, त्यसैले अहिले चाहिँ हामीले भर्चुअल अनुगमनको चाहिँ प्र्याक्टिस सुरु गरेका छौँ र भर्खर त भर्खरै हामीले 25 क्याम्पसलाई चाहिँ भर्चुअल अनुगमन पनि गऱ्यौँ र सँगसँगै चाहिँ हामीले 3 किसिमले चाहिँ हामी अनुगमन गर्छौँ। एउटा हामी डेस्क अनुगमन भन्छौँ, एउटा फिल्ड बेस्ड अनुगमन भन्छौँ, एउटा भर्चुअल अनुगमन भन्छौँ। त्यो अनुगमन गरिसकेको क्याम्पसहरूलाई चाहिँ हामीले आएको हामीले के हाम्रो एउटा प्र्याक्टिस हामीले के सुरु गरेका छ भने अनुगमनको रिपोर्ट हामीसँग मात्रै होइन कि हामीले निकालेको फाइन्डिङ्सहरू चाहिँ त्यो संस्थाहरूलाई पनि हामीले चाहिँ इमेल मार्फत चाहिँ उहाँहरूलाई सेयर गरिदिन्छौँ, जसले गर्दाखेरि हामीले चाहिँ त्यो अनुगमनको एउटा टेम्प्लेट के बनाएको छ भनेदेखि देखिएका समस्याहरू के हुन्, त्यसलाई सुधार गर्ने गर्नुपर्ने काम के हुन् र सुधार गर्नको लागि टाइमलाइन कहिलेसम्म सुधार गर्नुपर्छ भनेर एउटा चाहिँ हामीले एग्रिमेन्ट जस्तो बनाउँछौँ उहाँहरूसित अनुगमन गरिसकेपछि, अनि त्यो टेम्प्लेटमा उहाँहरूलाई पठाइसकेपछि अर्कोचोटि अनुगमन जाँदाखेरि चाहिँ त्यो हामीलाई एउटा टुल्सको रूपमा हुन्छ, जसले गर्दाखेरि सेकेन्ड हामी अनुगमन जान्छौँ त्यसै जाँदाखेरि त्यो किसिमको प्रोग्रेस भयो कि भएन भनेर गर्छौँ। करिबन हामीले 100 चाहिँ वार्षिक रूपमा 100 चाहिँ इन्स्टिट्युसनहरूमालाई चाहिँ अनुगमन गर्छौँ र त्यसलाई प्लान गर्छौँ। हामीसँग 4 कुरा चाहिँ मूलत हायर एजुकेसनमा हुनुपर्ने कुराहरू हुन्छन्। एउटा फिजिकल डेभलपमेन्टको कुरा भए,
दोस्रो चाहिँ ह्युमन रिसोर्सको कुरा भयो, तेस्रो चाहिँ हामीले के भन्छौँ भन्दाखेरि त्यसपछि करिकुलमको कुरा भयो, र चौथो चाहिँ भनेको चाहिँ उहाँहरू एक्स्ट्रा करिकुलमहरूलाई पनि करिकुलम सँगसँगै एक्स्ट्रा करिकुलमहरूको उहाँहरूको कस्तो छ, र पाँचौँमा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ उहाँहरूले गर्ने चाहिँ मोनिटरिङ नै हो, त्यहाँभित्रको मोनिटरिङ गर्ने कसरी चाहिँ उहाँहरूले इम्प्लिमेन्टेसन गर्नुहुन्छ, प्रोग्रेसलाई कसरी ट्र्याकिङ गर्नुहुन्छ भन्ने कुरामा चाहिँ देख्दाखेरि चाहिँ यो चारवटा मूलक चार पाँचवटा कुराहरूमा चाहिँ हामीले अनुगमन गर्छौँ। त्यसमा देख्दैन के देखिन्छ भन्दाखेरि चाहिँ जेनरली हामीसँग फिजिकलमा चाहिँ केही प्रोग्रेस हामीले अलि राम्रो देखिरहेको छौँ, तर चाहिँ एकाडेमिक करिकुलमहरूको कुरामा, पास पर्सेन्टेजको कुरामा, ड्रप आउटका कुरामा, त्यसै गरी चाहिँ इनरोलमेन्टका कुरामा चाहिँ अहिले चाहिँ के छ भने प्रोग्रेस चाहिँ त्यति सन्तोषजनक छैन। त्यो हुनुको कारण विभिन्न कारणहरू छन्। जस्तो चाहिँ अब पहिलो कुरा त क्वालिटी हुनको लागि चाहिँ ह्युमन रिसोर्स हाम्रो कस्तो छ, हामीले ह्युमन रिसोर्सको चाहिँ तालिम हामीले कति दिएका छौँ, सँगसँगै चाहिँ हामीले दिने सुविधाहरूमा हामीले कसरी गरेका छौँ, अहिलेको चाहिँ इक्जामको हाम्रो परिपाटी कस्तो छ, इक्जाम परिपाटी भन्नाले हामी अलि अझै पनि हामीले त्यसलाई चाहिँ अझै व्यवस्थित गर्न सकिन्छ, प्रोग्रेसिभ इक्जामको हामी जान सकेको छैनौँ, हाम्रो अझै पनि के छ भन्दाखेरि चाहिँ इक्जाम बेस्ड प्रोग्रेसलाई मात्रै हामीले चाहिँ बढी चाहिँ फोकस गरेको हुनाले गर्दाखेरि त्यसको प्रोग्रेस हामीले धेरै राम्रोसँग चाहिँ गर्न सकेका छैन भने यो चारैवटा कुरामा चाहिँ हामीले रिफर्म गर्नुपर्ने जरुरी हामी देख्छौँ। विशेष गरी उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि मुख्य मानिएको मानव संसाधनलाई दक्ष र गुणस्तरीय बनाउन तिनलाई विभिन्न तालिम तथा गोष्ठीहरूमा सक्रिय सहभागिता गराउने, विभिन्न विषयमा अध्ययन अनुसन्धान गराउने लगायत विभिन्न कार्य गर्दै आइरहेको छ। विगत तीन चार वर्ष यतादेखि चाहिँ हामीले चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको लागि चाहिँ ट्रेनिङहरू सञ्चालन गर्छौँ टिचरहरूको लागि, विशेष गरेर चाहिँ हायर एजुकेसनमा काम गर्ने टिचरहरूलाई ट्रेनिङ दिन्छौँ, सँगसँगै रिसर्चमा चाहिँ उहाँहरूलाई इन्भल्भमेन्ट गर्छ, रिसर्च कल्चर कसरी विकास गर्न सकिन्छ भनेर रिसर्चमा उहाँलाई इन्भल्भ गराउँछौँ, सँगसँगै चाहिँ हामीले उहाँहरूलाई के गरेका छौँ भन्दाखेरि कसरी हुन्छ उहाँहरूको चाहिँ एक्सपोजर होस् भनेर चाहिँ सेमिनार वर्कसप भनेर चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जाँदा पनि उहाँहरूलाई हामीले फन्डिङ गरेर चाहिँ पठाइरहेको छौँ, जसले गर्दाखेरि के भने अन्तर्राष्ट्रिय जगतमा गएर एक्सपोजर पाइसकेपछि उहाँको नलेज इन्हान्स हुन्छ र त्यसले गर्छ भनेर त्यो किसिमको चाहिँ हामीले चाहिँ सुरुवात गरिसकेको छौँ अहिले। यसै क्रममा आयोगले सामुदायिक क्याम्पसहरूको विकासका लागि विभिन्न अनुदान दिँदै आइरहेको छ। फर्निचर, पुस्तक, उपकरण, भवन निर्माण र अतिरिक्त क्रियाकलाप लगायत विभिन्न विषयमा आयोगले अनुदान दिँदै आइरहेको हो। यो आर्थिक वर्षमा मात्रै सामुदायिक क्याम्पसहरूलाई नियमित अनुदानतर्फ 45 करोड रुपैयाँ वितरण गरिसकिएको छ भने भौतिक विकास अनुदानतर्फ 40 करोड रुपैयाँ वितरण गरिएको छ, जसमा 457 सामुदायिक क्याम्पसले नियमित अनुदान पाएका छन् भने 17 क्याम्पस भने पाउने प्रक्रियामा रहेको छ। यसै गरी 157 सामुदायिक क्याम्पसहरूले भौतिक विकास अनुदान पाएका छन्। यस्तो अनुदान प्राप्त गरेका सामुदायिक क्याम्पसहरूले राम्रो प्रगति गर्दै आइरहेको कुरालाई मध्यनजर गरी आगामी आर्थिक वर्षका लागि अनुदान रकममा उल्लेख्य वृद्धि गरिएको छ। आगामी आर्थिक वर्षमा नियमित अनुदान 50% बढेर 65 करोड पुगेको छ भने भौतिक विकास अनुदान 62.5% बढेर 60 करोड पुगेको छ। यहाँबाट चाहिँ विशेष गरेर सामुदायिक क्याम्पसहरूलाई होइन विकास अनुदानको रूपमा र नियमित अनुदानको रूपमा, नियमित अनुदान शैक्षिक उन्नयनका लागि उहाँहरूले सर्टेन एमाउन्ट पाउनुहुन्छ, त्यो इन्डिकेटर बेस छ, सर्टेन इन्डिकेटर उहाँहरू बसेपछि यति पैसा उहाँहरूले आफैले पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ, हामीले यति पैसा लिएर आउँ पाउनेछौँ भनेर, त्यो चाहिँ शैक्षिक उन्नयनका लागि विभिन्न क्रियाकलाप उहाँहरूले खर्च गर्न पाउनुहुन्छ, सँगसँगै चाहिँ हामीले बिल्डिङ कन्स्ट्रक्सनको लागि, फर्निचर किन्नको लागि, पुस्तक खरिदका लागि, इक्विपमेन्ट खरिदका लागि र अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नका लागि पनि 4-5 चाहिँ आइटममा चाहिँ हामीले उहाँहरूलाई फन्डिङ गर्छौँ।
त्यो फन्डिङ पनि के छ त भने विद्यार्थी संख्या उहाँहरूले चलाएको प्रोग्राम र विभिन्न किसिमको इन्डिकेटरहरू सेट छन्। त्यो इन्डिकेटरमा बसेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुदान दिइरहेको अवस्था छ र त्यो अनुगमन हामी त्यसपछि अनुदान दिइसकेपछि के गर्छौँ त त्यो किसिमको चाहिँ क्रियाकलापहरू सुधार भयो कि भएन भनेर पनि फेरि हामी के गर्छौँ त अनुगमन गर्छौँ र त्यसले केही सुधारहरू चाहिँ हामीले देख्न सक्छौँ। धेरै समस्या भनेको चाहिँ अहिले देखिएको चाहिँ त्यो ठुलो समस्या भनेको चाहिँ एउटा त टिचरको नै रह्यो, दोस्रो चाहिँ भनेको विद्यार्थी चाहिँ रिटेन्सन गर्न नसकिनु। विद्यार्थीको चाहिँ के भने फर्स्ट इयरमा ऊ एडमिसन हुन्छ तर चौथो इयर्समा गइसकेपछि चाहिँ धेरै ड्रप आउट चाहिँ भएको छ। त्यो ड्रप आउटलाई चाहिँ रोक्ने के गर्न सकिन्छ त भन्ने किसिमले हामीले विभिन्न किसिममा चरणमा चाहिँ उहाँहरूसँग चाहिँ स्टेक होल्डरसँग छलफल गरिएको छ। त्यो स्टेक होल्डरको छलफलले के देखिन्छ भन्दाखेरि विशेष गरेर चाहिँ विदेश जाने ट्रेन्ड अहिले बढेको कारणले गर्दाखेरि चाहिँ अलिक बढी चाहिँ विद्यार्थीहरू विदेश गएको अवस्था छ। त्यो कारणलाई कसरी त्यसलाई रोक्न सकिन्छ भने त्यसको चाहिँ हामीले निष्कर्ष के हो भने क्वालिटी एजुकेसन नै पक्कै अभियसली क्वालिटी एजुकेसन खोजिरहेछ अहिलेको। त्यो क्वालिटी एजुकेसनलाई इन्हान्स गर्नको लागि चाहिँ हामीले चाहिँ करिकुलम रिफर्मका कुराहरूदेखि लिएर होइन त्यसपछि गएर चाहिँ अब मेन्टरिङ गर्ने, अब कसरी चाहिँ स्टुडेन्टलाई मेन्टरिङ गर्छ, टिचिङ सँगसँगै मेन्टरिङको पनि चाहिँ इन्क्लुड गरिनुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ पहलहरू अहिले अगाडि बढाएको छौँ। तर यो अनुदान प्राप्त गर्न सामुदायिक क्याम्पसहरूले केही मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। यसका साथै अनुदान रकम के कसरी बाँडफाँड गर्ने भनेर कार्यविधि नै बनाइएको छ। नियमित अनुदानको चाहिँ इन्डिकेटरहरू छन्, जस्तो एउटा इन्डिकेटर यहाँलाई भनौँ प्रोग्राम, कतिवटा प्रोग्राम छ, एउटा प्रोग्राम छ भनेदेखि एउटा बेसिक सिलिङ बन्छ, त्यो बेसिक सिलिङ बनिसकेपछि त्यसको चाहिँ थप पर्सेन्टमा बोट जान्छ। त्यो एउटा प्रोग्राम छ भने 5 लाख पाउँछ भने दुईवटा प्रोग्राम छ भने 5 लाखको 30% उसले बढी लान्छ। त्यसै गरी चाहिँ त्यो रिमोट एरियामा छ भनेदेखि त्यसले चाहिँ त्यो रिमोट एरिया भएको कारणले गर्दाखेरि चाहिँ दुर्गम एरिया भनौँ न दुर्गम एरियालाई 50%, पहाडी जिल्लाहरूमा चाहिँ फेरि 30% उसले बढी त्यसको 5 लाखको 30% बढी जान्छ। त्यसै गरी चाहिँ साइन्स पढाएको छ भनेदेखि त्यो 5 लाखको 80% पैसा उसले चाहिँ फेरि के गर्नु चाहिँ बढी लान पाउँछ। कन्स्टिट्युसन क्याम्पस जुन चाहिँ सरकारी क्याम्पस त्यो स्थानमा छैन भनेदेखि त्यसले फेरि के गर्छ 30% त्यसरी पैसा जान्छ भने यसरी इन्डिकेटर हामीले सेट इन्डिकेटर छ, जुन इन्डिकेटर चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो चाहिँ कार्यक्रम कार्यविधि निकाल्छौँ अफिसको कार्यक्रम कार्यविधिमा पहिले नै सेट हुन्छ। त्यो सेटको आधारमा क्यालकुलेसन गरेर अहिले हामीले सफ्टवेयरबाट गरेका छौँ यो काम चाहिँ। यसलाई चाहिँ हामीले के भने अब आउने चाहिँ पेपरलेसमा जानुपर्छ भन्ने हाम्रो सोच भएको हुनाले गर्दाखेरि हामीले चाहिँ सफ्टवेयर डेभलप गरेका छौँ। सफ्टवेयर उहाँहरूले उहीँबाट डाटा इन्ट्री गर्नुहुन्छ र त्यो डाटाको इन्ट्री गर्नको लागि त्यो डाटालाई हामी भेरिफाई गर्छौँ, भेरिफाई गरेर चाहिँ सफ्टवेयरहरूबाट रिजल्ट पाएर नियमित अनुदानको हामी निकासा गर्छौँ। त्यो एउटा नियमित अनुदान जसले चाहिँ शैक्षिक उन्नयनको लागि काम गर्छ। जसै गरी अरू चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको पुस्तकको बुकको फर्निचरको इक्विपमेन्टको जस्तो भवन बनाउनको लागि मिनिमम 75 स्टुडेन्ट हुनुपर्छ त्यो क्याम्पसमा। त्यसपछि चाहिँ त्यो क्याम्पसले प्रोग्रामहरू के सञ्चालन गरेको छ, हाम्रो प्राथमिकता हामीले तोकेका छौँ, जस्तो दुर्गमको लागि पहिले प्राथमिकता हुन्छ, त्यसपछि चाहिँ गएर चाहिँ प्रोग्राम बढी भएका होइन जस्तै चाहिँ धेरै प्रोग्राम भएकोलाई बढी हुन्छ, विद्यार्थी धेरै क्याटर गरेरलाई अलिक बढी हुन्छ। त्यसै गरी चाहिँ प्राथमिकता हुँदै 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 गएर चाहिँ अहिलेसम्म 451 क्याम्पसहरूले भौतिक विकास अनुदान भनेको बिल्डिङमा यो आयोग स्थापना भएदेखिको अहिलेसम्मको डाटा हो, त्यसमा चाहिँ 451 क्याम्पसले चाहिँ भौतिक विकास अनुदान सानो र ठुलो गरी अहिलेसम्म उपलब्ध गरिसकेका छन्। बुक फर्निचर इक्विपमेन्टमा पनि 23 लागु हुन्छ। जस्तै चाहिँ त्यसमा एउटै कुरा भनौँ, जस्तो चाहिँ 150 स्टुडेन्ट भयो भने बुकमा कति पाउँछ त उसले 5 लाखसम्म पाउँछ होइन, 150 350 भयो भने कति पाउँछ 7,50,000 पाउँछ, 350 भयो भने कति पाउँछ 10 लाख पाउँछ, 750 माथि भयो भने कति पाउँछ भन्दाखेरि 12,50,000 पाउँछ। त्यसै गरी चाहिँ के हुन्छ त अनि हरेक इयरमा हामी दिँदैनौँ त्यसलाई, त्यसलाई चाहिँ 2 इयर्सको ग्यापमा हामीले के गर्छौँ त त्यसलाई चाहिँ फन्डिङ गरिरहेको छ र यो पाउने चाहिँ हामीसँग आएका सम्पूर्ण क्याम्पसहरूले आफ्नो टर्न अनुसार चाहिँ सधैँ पाइरहेको हुन्छ। यसरी तोकिएको मापदण्डहरू पुरा गरेका सामुदायिक क्याम्पसहरूले अनुदान रकम प्राप्त गरी आफ्नो संस्थाको गुणस्तर कायम गरी विकास गरेको पाइएको छ। त्यसैले पनि महाशाखाले अनुदान रकममा बढोत्तरी गर्नुका साथै उच्च शैक्षिक संस्थाहरूको अनुगमनलाई संख्यात्मक र गुणात्मक रूपमा अभिवृद्धि गर्ने योजना बनाएको छ।
भर्खरै हामीले के पोलिसी डेभलप गर्न लागेको छ भने हामीसँग चाहिँ आउटसोर्सिङ गर्ने चाहिँ ह्युमन रिसोर्स धेरै छ. हामी आउटसोर्सिङ गरेर चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ह्युमन रिसोर्स लिएर आएर अनुगमन गर्ने हाम्रो प्लान पनि बनिसकेको छ. त्यसैले अबको दिनमा चाहिँ यहाँबाट हुने अनुगमन सँगसँगै चाहिँ रिसोर्स आउट पुल गरेर त्यसपछि एउटा रोस्टर डेभलप गर्ने, रोस्टर डेभलप गरेर चाहिँ अनुगमनलाई चाहिँ अझैभन्दा अझै बढी बढाउने चाहिँ हाम्रो चाहिँ एम रहेको छ. विश्वव्यापीकरणको अहिलेको यो परिवेशमा नेपालमा उच्च शिक्षामा सबैको पहुँच, गुणस्तर अभिवृद्धि, अनुसन्धानमा जोड, उच्च शैक्षिक संस्थाहरूमा सुशासन कायम हुनु महत्वपूर्ण छ. यसका लागि व्यापक रूपमा उच्च शैक्षिक संस्थाहरूको अनुगमन तथा मूल्याङ्कन हुन जरुरी छ. यसका साथै उच्च शिक्षाको विकास गर्न सरकारवाला सबै निकायले हातेमालो गर्न पनि उत्ति नै आवश्यक छ. हौस् त, कार्यक्रमको समय आजका लागि यति नै. यो कार्यक्रम हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 6 बजे प्रसारण हुने गर्दछ. यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट, मोबाइल एप र युट्युबमा पनि हेर्न सक्नुहुनेछ. अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ. त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.